प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित सांसदहरूले गृहमन्त्री रामबहादुर थापाले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली कंग्रेसका सांसद दिलेन्द्र बडुले एआईजीको दरबन्दी थप गर्ने प्रस्ताव गृह मन्त्रालयबाट नगएको भए गृहमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। सरकारले गरेको यस्तो त्रुटिले नेपाल प्रहरीको चेन अफ कमाण्ड नै भत्काउने सांसद बडुको तर्क छ। मैले बचाउनु पर्छ, यो संगठन मैले बचाउनु पर्छ भन्ने नेतृत्व राजनीतिक रूपमा लिनु त गृहमन्त्रीजीले नै होइन, जबरजस्त एउटा इलेक्सन यसको विरुद्धमा लिनुपर्छ र त्यसको सुरुवात गृहमन्त्रीजीबाट हुनुपर्छ। उहाँले म यो निरीह भएर बस्न सक्दैन, मैले कानुन अनुसार ल्याएको, मैले छलफल गरेर ल्याएको, मैले चलाउने यो मेरो मन्त्रालय र मेरो संगठन मैले यसो गर्ने भने म चलाउन गाह्रो हुन्छ, मैले नैतिक रूपमा बस्दैन भने रिजाइन गर्नु पर्थ्यो। उहाँले रिजाइन गरेको भए यो करेक्सन हुन्थ्यो। नेकपा सांसद पम्फा भुसाले सरकारले नेतवश एआईजी पद सिर्जना गरेर प्रहरी संगठनकै बदनाम गरेको बताउनुभयो। उहाँले दुईवटा भर्याङ एकैपटक चढाएर नेतृत्वमा पुर्याएको प्रहरीले देशको सुरक्षा कसरी गर्छ भन्दै प्रश्न समेत गर्नुभयो। न नेपाल प्रहरीले आफ्नो संगठन संरचनामा त्यो कुरा राखेको छ, न गृह मन्त्रालयले राखेको छ, न क्याबिनेटमा नै निर्णय भएको छ, प्रशासनिक समितिमा गएर एउटा थपियो भनेर सुनेको कुरा चाहिँ सत्य रहेछ। यो प्रकारले यो निर्णय चाहिँ निकटस्थ आफ्ना निकटका मान्छेहरूलाई केन्द्रमा राखेर दुराशयुक्त भावनाले थपिएको पद हो, यसो भन्न चाहिँ अब कुनै हेजिटेसन छैन। नेकपाकै अर्का सांसद लालबाबु पण्डितले प्रशासन समितिमा गृहमन्त्री समेत रहने भएकाले पन्छिन नपाउने बताउनुभयो। एआईजी थप गर्ने कुरा आएको छ, माननीय मन्त्रीजीको असहमति बेगर यो पास हुनै सक्दैन, आउनै सक्दैन, किनभने प्रशासन समितिमा माननीय मन्त्रीजीको उपस्थिति अनिवार्य हुन्छ। त्यस कारणले गर्दाखेरि गृह मन्त्रालयको प्रस्ताव थिएन, मेरो प्रस्ताव थिएन भन्ने माननीय मन्त्रीजीले भन्न पाउनुहुन्न। सांसदहरूले गृह मन्त्रालयको स्वीकृति बिना यस्तो प्रस्ताव पारित हुनै नसक्ने भएकाले गृहमन्त्रीले नै यसको जवाफ दिनुपर्ने बताएका थिए।